Hello, dear students. Welcome everybody. Now, in today's class, we are going to discuss another interesting topic. This topic comes under Unit 4, that is gender roles. It's the second last lesson of that chapter under the gender roles. In the gender roles, we are discussing about the role of male and female. So, under these gender roles, the second last lesson is the princess and the admiral. The princess and the admiral is an interesting fairy tale. It is a fairy tale written by Carlot. That is Carlot Pomerantz. Okay, Carlot Pomerantz, one famous US writer. Especially one US writer wrote this history, this fairy tales, The Princess and the Admiral. That is Carlot Pomerantz. र आजको क्लासमा हामीले चाहिँ एउटा विशेष गरेर जेन्डर रोल्स अन्तर्गत रहेर एउटा रोल अफ मेल एन्ड फिमेल सँग सम्बन्धित यो फेयरी टेल्स रहेको छ र यसका लेखक कार्लोट पोमरन्ट्स भन्ने एकजना अमेरिकन लेखक हुन् र उनीद्वारा लेखिएको यो स्टोरी जेन्डर रोलसँग सम्बन्धित छ। एउटा फिमेल एउटा महिला शासकले पनि अवसर पाएको अवस्थामा उनले पनि एउटा पुरुषले जस्तै भूमिका निर्वाह गर्न सक्छन् भन्ने एउटा कथाको सन्देश पनि हामी यो कथामा देख्न सक्छौं भने यस कथामा हामीले सम्झनु पर्ने क्यारेक्टरमा एउटा म्याट जुन टाइनी किङडम रहेको हुन्छ, एउटा सानो राष्ट्र रहेको हुन्छ। त्यो सानो राष्ट्रको शासक चाहिँ एउटा महिला हुन्छन्, त्यहाँका राजकुमारी प्रिन्सेस हुन्छन्। अनि त्यस्तै गरेर यो कथामा एडमाइरल एउटा फेमस इम्पेरर प्रख्यात शासक कुबलाई खाँको पावरफुल आर्मी एडमाइरलहरूले त्यो टाइनी किङडममा आक्रमण गर्न भनेर आउँछन्। अनि म्याट प्रिन्सेस म्याटको साथमा तीनजना एडभाइजर, उनले तीनजना एडभाइजरहरू राखेकी हुन्छन्। ती एडभाइजरहरू चाहिँ एकदमै पाका हुन्छन्, यानि कि उनीहरू चाहिँ धेरै बुढा हुन्छन्। उनीहरू 90 वर्ष 85 वर्ष 80 वर्षका हुन्छन् र उनीहरू हरेक कुराको निर्णय डिसिजनहरू ढ्याक्क दिन सक्दैनन्। उनीहरू एकदमै कन्फ्युज, एकदमै हरेक कुरामा अकमक्क अलमल्ल पर्ने स्वभावका हुन्छन्। त्यस्तै गरेर चाहिँ प्रिन्सेस म्याटले जब राष्ट्रमा कुनै समस्या पर्यो भने उहाँले चाहिँ एउटा भविष्यवाणी, एउटा एस्ट्रोलोजर्स कहाँ गएर उहाँले चाहिँ अब के हुन्छ भनेर त्यसको बारेमा चाहिँ उहाँले सुन्नुहुन्छ। एउटा एस्ट्रोलोजर पनि यस कथामा एउटा क्यारेक्टर रूपमा रहेका छन्। एन्ड एस्ट्रोलोजर्स हु टोल्ड अबाउट द पोजिसन अफ सन एन्ड द मुन एट द नाइट। र यहाँनिर प्रिन्सेस म्याटले चाहिँ एस्ट्रोलोजर्सलाई चाहिँ जुन समयमा एडमाइरलले त्यो टाइनी किङडममा आक्रमण गर्न आउँदैछन् त्यो समयमा सन अनि मुनको अवस्था के हुन्छ भनेर चाहिँ उनले एस्ट्रोलोजरलाई सोध्छन् र एस्ट्रोलोजरले त्यति बेला यसको जवाफ दिएका हुन्छन्। ल हामी यही द प्रिन्सेस एन्ड एडमाइरल भन्ने स्टोरीमा सम्झनु पर्ने क्यारेक्टरमा चाहिँ म्याट प्रिन्सेस र एडमाइरल, पावरफुल आर्मी अफ कुबलाई खाँ र 3 ओल्ड कन्फ्युज एडभाइजर्स र एस्ट्रोलोजर्स, यिनीहरू प्रमुख रहेका छन्। यसलाई विशेष ख्याल गरौँ। यस्तै गरेर यो स्टोरी द प्रिजन स्टोरी इज बेस्ड अन 13th सेन्चुरी इन्भेसन र यो कथा केसँग सम्बन्धित छ भने 13औं शताब्दीमा इन्भेसन अफ भियतनाम बाई कुबलाई खाँ एन्ड हिज इम्पेरियल नेभी। कुबलाई खाँका उनका पावरफुल आर्मीहरू, नेभी भनेको आर्मीहरूले एउटा आक्रमण गरेको अवस्था परिवेशलाई यहाँ चित्रण गरिएको छ। दिस स्टोरी अफन लिड्स टु द भोकल डिबेट अबाउट द भर्च्यु अफ मेल भर्सेस फिमेल लिडर्स अफ द कन्ट्री। र यो स्टोरीमा हामीले के देख्न सक्छौँ भने एउटा मेल लिडर्स र फिमेल लिडर्सको चाहिँ अवस्था, एउटा मेल लिडर्स र फिमेल लिडर्सले दुईटाको भिन्नता, कुन लिडर भयो भने देशलाई एउटा चाहिँ सशक्त बनाउन सक्छ भन्ने बारेमा पनि यहाँनिर चर्चा गरिएको छ। द मेन पोइन्ट और मेसेज अफ द स्टोरी इज दैट विथ द गुड बिहेभियर, जेनरसिटी, डिसिजिभ पावर, ट्याक्टिक, फार-साइटेडनेस एन्ड फर्गिभनेस अ वुमन लिडर क्यान ब्रिङ गुड हस्पिटालिटी एन्ड पिसफुल सिचुएसन इन द फ्यामिली। र यो स्टोरीमा हामी के देख्न सक्छौँ भने एउटा वुमेन लिडरमा पनि एउटा चाहिँ राम्रो असल चरित्र अनि ट्याकलिङ, यानि कि हरेक कुराहरूलाई चाहिँ सही समयमा सही तरिकाले सामना गर्न सक्ने क्षमता, दूरदर्शिता र हरेक अवस्थामा क्षमायाचना गर्न योग्य, यस्ता किसिमका विशेषताहरूले भरिभराउ भएका हुन्छन् वुमेन लिडरहरू, जसले गर्दा वुमेन लिडरहरूले पनि एउटा देशलाई बचाउ गर्न सक्छन्, रक्षा गर्न सक्छन् र देशलाई हाँक्न सक्छन् भन्ने कुरा पनि यो स्टोरीमा देखाउन खोजिएको छ। अ फिमेल रुलर क्यान डु हर बेस्ट टु डिफेन्ड हर कन्ट्री। र एउटा राष्ट्रको शासक भइसकेपछि हरेक एउटा फिमेल रुलरले पनि आफ्नो देशलाई सुरक्षा गर्न सक्छन् भन्ने कुरा यो स्टोरीमा हामी देख्न सक्छौँ, द प्रिन्सेस एन्ड द एडमाइरल भन्ने स्टोरीमा। र हामी यसमा जान्छौँ। हेरौँ है त,
The Princess and the Admiral is an interesting fairy tales written by Carlotte Provence र यो स्टोरीका लेखक चाहिँ कार्लोटे पोभरनेन्ट्स हुन्। उनी अमेरिकन लेखक हुन्, अथर हुन्। द प्रिजन स्टोरी इज बेस्ड अन 13th सेन्चुरी इन्भेसन अफ भियतनाम र यो स्टोरी चाहिँ 13औं शताब्दीमा चाहिँ कुबला खाँका आर्मीहरूले भियतनाममा आक्रमण गरेको एउटा परिवेशलाई यहाँ देखाउन खोजिएको छ। र यो स्टोरीले यो कुरा बताउन खोजेको छ कि एउटा मेल लिडर्स र फिमेल लिडर्सको चाहिँ अवस्था, उनीहरूको चाहिँ शैली, कार्यशैलीलाई पनि यहाँ देखाउन खोजिएको छ। र यो कथा यहाँबाट सुरुवात हुन्छ। धेरै वर्ष पहिला, अकॉर्डिंग टू द स्टोरी, अ भेरी लङ एगो देयर एक्जिस्ट अ भेरी पुअर एन्ड स्मल कन्ट्री कल्ड द टाइनी किंगडम। धेरै वर्ष पहिले एउटा सानो राज्य रहेको थियो जसको नाम चाहिँ टाइनी किंगडम, सानो राज्य भन्ने शीर्षक हो। द टाइनी किंगडम भन्ने रहेको छ। द टाइनी किंगडम भनेको सानो राज्य, टाइनी भनेको स्मल हो। टाइनी किंगडम भन्ने राज्य रहेछ जसमा धेरै गरिब मानिसहरू बस्दा रहेछन् र त्यो राज्यको चाहिँ शासक चाहिँ महिला हुनुहुँदो रहेछ। उहाँको नाम म्याट रहेछ है। अ यङ प्रिन्सेस कल म्याट रुल द कन्ट्री विथ 3 भेरी ओल्ड एन्ड कन्फ्युज एडभाइजर्स एज 90, 85 एन्ड 80 रेस्पेक्टिभली। र त्यो राज्य सञ्चालन गर्ने जुन प्रिन्सेस हुनुहुन्थ्यो म्याट र उहाँले 3 जना एडभाइजरहरू, 3 जना चाहिँ सुझाव सल्लाह दिने मानिसहरू राख्नु भएको रहेछ। उनीहरू चाहिँ क्रमैसँगले 90, 85, 80 वर्षका पाका मानिसहरू रहेछन्। Because of its unproductivity and poverty, the tiny kingdom was never tried by any other country for the purpose of invasion. यो टाइनी किंगडम एकदम सानो भएको, यसमा त्यति उत्पादनहरू सबै कुराहरू राम्रो नभएको कारणले गर्दाखेरि अन्य देशहरूले यो देशमा आक्रमण, कुनै पनि देशले आक्रमण गरेका रहेनछन्। यो देश चाहिँ अहिलेसम्म स्वाधीनता रहेछ र कुनै पनि राष्ट्रले यसमा आक्रमण गरेका रहेनछन्। Therefore, it did not face any kind of war. त्यही भएर यो राष्ट्रले कुनै पनि युद्धको सामना गर्न परिरहेको होइनछ त्यो टाइनी किंगडम नाम गरेको किंगडमले। इन वन मर्निङ, तर यसरी एक दिन बिहान, when princess was all set to discuss the planning of the celebration of anniversary 100 years of peace in the टाइनी किंगडम, र एक दिन चाहिँ प्रिन्सेस म्याटले के आयोजना गर्नु भएछ भने यति लामो समयसम्म यो देश कुनै पनि देशको आक्रमण परेको छैन र हाम्रो देशमा चाहिँ 100 इयर्स अफ पिस, एउटा शान्ति स्थापना, शान्ति कायम 100 वर्ष शान्ति स्थापना, शान्तिपूर्ण तरिकाले राष्ट्र चलेको भनेर चाहिँ हामीले एउटा सेलिब्रेसन मनाउनु पर्छ भनेर चाहिँ प्रिन्सेस म्याटले त्यस्तो कार्यक्रम ल्याउनु भएछ। सी वाज इन्फर्म अबाउट द पोसिबल एट्याक फ्रम द किङ कुबलाई खान्स पावरफुल आर्मी। र प्रिन्सेसले सबैलाई डाकेर यो 100 इयर्स अफ पिस, यो टाइनी किंगडममा 100 इयर्स अफ पिस कसरी मनाउने भनेर उहाँले चाहिँ त्यो छलफलमा बोलाउँदै गर्दाखेरि चाहिँ उनलाई एउटा कुराको सूचना आएछ कि कुबलाई खाँका पावरफुल आर्मी, एडमाइरल, यी आर्मीहरूले चाहिँ टाइनी किंगडममा छिट्टै नै आक्रमण गर्दैछन् र अहिलेसम्म आक्रमण नभएको टाइनी किंगडममा चाहिँ अब एउटा चाहिँ कुबलाई खाँका पावरफुल आर्मीहरूले आक्रमण गर्दैछन् भन्ने कुरा चाहिँ प्रिन्सेसलाई जानकारी भएछ। त्यसपछि प्रिन्सेस कन्सल्टेड हर एडभाइजर बट दे कुड नट गिभ हर ओर्थ सजेसन। प्रिन्सेसले चाहिँ आफ्नो एडभाइजरहरूलाई राखेर त्यसको बारेमा छलफल गर्नु भएछ। अब कसरी जाने, आक्रमण भयो भने हामी कसरी सामना गर्ने भन्ने बारेमा उहाँले चाहिँ एडभाइजरहरूसँग छलफल लिनुभएछ। तर ती एडभाइजरहरूले चाहिँ सही सुझाव चाहिँ दिन सकेनछन्। उनीहरूले के भनेछन् भने बट दे टोल्ड हर दैट एनिमीज फ्लीड। हेरो र त्यहाँनिर उनले एडभाइजरको रूपमा मान्छेले एडभाइजरसँग सोधेकी थिइन्। त्यति बेला ती एडभाइजरहरूले के भने अब 2 दिनभित्र कुबलाई खाँका आर्मीहरू चाहिँ यो टाइनी किंगडममा आक्रमण गर्न आउँदैछन् भन्ने बारेमा उनीहरूले जानकारी दिएछन्। अब टाइनी किंगडममा के समस्या भयो भने उनीहरूसँग कुनै फोर्टहरू थिएन, कुनै किल्लाहरू थिएन, कुनै सिपाहीहरू पनि थिएनन्, अनि उनीहरूको साथमा कुनै हात हतियार पनि थिएनन् युद्धको लागि। सिन्स द टाइनी किंगडम डिडन्ट ह्याभ एनी फोर्ट, सोल्जर एन्ड वेपन फर द वार, उनीहरूको साथमा कुनै हात हतियार त्यस्तो थिएनन्। त्यसपछि प्रिन्सेसले के गरिन् भने सी कन्सल्टेड अ भेरी ओल्ड एन्ड फ्रागाइल फिमेल एस्ट्रोलोजर्स एन्ड आस्क्ड अबाउट द पोजिसन अफ सन एन्ड मुन एट नाइट। उनले चाहिँ एकजना एस्ट्रोलोजर्स, एउटा भविष्यवाणी हेर्नेवाला कहाँ गएर उनले चाहिँ त्यति बेला जुन बेलामा चाहिँ जुन कुबलाई खाँका आर्मीहरू चाहिँ त्यहाँ आक्रमण गर्न आउँदैछन् टाइनी किंगडममा, त्यति बेला त्यो रातको समयमा सूर्यको अवस्था अनि चन्द्रमाको अवस्था के हुन्छ भनेर चाहिँ उनले एस्ट्रोलोजरसँग सोधिन्। सी वाज रिप्लाइड दैट एट दैट नाइट देयर वाज अ न्यू मुन व्हिच वाज द एट्र्याक्सन अफ द सन। र त्यति बेला के देखिन्छ भने एकदमै नयाँ चन्द्रमा चाहिँ झुल्केको हुन्छ। त्यो रातमा चाहिँ नयाँ चन्द्रमा एकदमै आकाशमा चाहिँ प्रकाशमय चन्द्रमाको चाहिँ
एकदमै उज्यालोपन आउँछ भन्ने कुरा चाहिँ त्यो एस्ट्रोलजर्सले भन्यो। After knowing this, order Orman to send out the dozen of fishing boats to teach the enemy, and hundreds of people were sent to cut down the tallest trees in the forest and bring them to the riverbed. Then all the poles were hammered into the muddy bottom of the riverbed. अनि उनले के योजना बनाइन् भने उनले चाहिँ एक दर्जन बोटहरूलाई चाहिँ खोलाको किनारभन्दा अलि परपट्टि गएर चाहिँ जुन सिपाहीहरू आउँछन् तिनीहरूलाई त्यहाँ गएर उनीहरूले चाहिँ के गर्ने भन्ने गिजाउने, आएका सैनिकहरूलाई उनीहरूले टिजिङ गर्ने। अनि अर्को डजन मानिसहरू, एक दर्जन मानिसहरू, 12 भन्दा बढी मानिसहरूलाई चाहिँ उनले के योजना बनाइन् भने जङ्गलमा भएका अग्ला अग्ला रुखहरू काट्ने, ती रुखहरू काटेर चाहिँ त्यो ठ्याक्कै समुद्रको तट जुन उनीहरू जुन बाटो आउने बाटो छ त्यसको तलपट्टि गाडेर टाउको तिखो बनाएर चाहिँ ती दाउराहरू, ती काठहरू गाडेर राख्ने, जहाँनिर माथिपट्टि चाहिँ टी ट्रप्सहरू अलिकति पानीको छालमा नदेखिने तरिकाले लुकाएर राख्ने भन्ने योजना बनाइन्। अनि त्यो योजना बनाइसकेपछि जब राति भयो तब चाहिँ एट नाइट 50 बोट्स अपियर फ्रम द डिरेक्सन चेसिङ द अर्लियर सेन्ट आउट 12 फिसिङ बोट्स। जब राति चाहिँ 50 भन्दा बढी बोटहरू त्यहाँ उनीहरूले देखियो अनि त्यति बेला ती जुन कुब्लाई खाँका जुन सोल्जरहरू उनीहरू आएका थिए, उनीहरू आएर उनीहरू त्यहाँ हेर्दाखेरि उनीहरूले देखे कि त्यहाँनिर फिसिङ बोट्सहरू यानि कि जुन प्रिन्सेस एडमाइरल प्रिन्सेसका चाहिँ मानिसहरू चाहिँ बोटमा बसिरहेका थिए र उनीहरू त्यहाँ नजिकै चाहिँ बसेर चाहिँ केही पकाइरहेको जस्तो दृश्य देखिन्थ्यो। यो देखेर चाहिँ त्यो कुब्लाई खाँका आर्मीहरूले के भने उनीहरू हाँसे। उनीहरू किन हाँसे भने फिमेल रुलरले कुनै योजना गराउन सक्दैनन्, उनीहरूका मानिसहरू यहाँ तटमा बसेर यतिकै हल्लेर बसिरहेका छन् भनेर उनीहरूले ती प्रिन्सेस का जुन मानिसहरूलाई उनले खटाएकी थिइन् ती मानिसहरूलाई देखेर उनीहरू हाँसे, एडमाइरलहरू हाँसे। द फिसर folk started hurling cooking pots, soup ladles, coconuts, mangoes, melons, etc. in order to bring the enemy's fleet at the riverbed. The admiral laughed at such act and told that only a female ruler can do such silly act to defend our country from the enemy. अनि आएका एडमाइरलहरूले उनीहरूलाई देखेर हाँसे कि फिमेल रुलरले केही पनि गर्न सक्दैनन्, उनीहरूले चाहिँ यी मानिसहरूलाई यसरी खटाएकी रहेछन् भने उनीहरू त्यहाँ हाँसे। अनि त्यति नै बेला जब उनीहरू अगाडि बढ्दै आइरहेका थिए, एट द सेम टाइम he was informed that the tree troops in the water were poking through the bottom of the ship and ship were getting water. Very soon he was in the helpless condition. अनि उनीहरू त्यो हाँसो मजा गर्दै अगाडि बढिरहेका थिए भने अर्कोतिर जुन प्रिन्सेस म्याटमेटले पठाएका मानिसहरूले उनीहरूलाई चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ आकर्षित गर्दै उनीहरूलाई हल्का टिजिङ गर्दै उनीहरू पछाडि ब्याकिङ भइरहेका थिए र आएका जुन एडमाइरलहरूले त्यो टी ट्रप्सहरू तल गाडेर राखेको उनीहरूले पत्तो पाएनन्। हेर्दा हेर्दै के भयो भने उनीहरूले थाहा पायो कि उनीहरूको जुन बोट्स थियो बोट्समा सबै टी ट्रप्सले चाहिँ पोकिङ गरेछ। पोकिङ भनेको घोचेर चाहिँ उनीहरूको सबै डुङ्गामा पानी परेछ। हेर्दा हेर्दै उनीहरूको डुङ्गाभरि उनीहरूले आएको जुन डुङ्गा अनि सिपहरू रहेको थियो सबैमा पानी भरिएर चाहिँ उनीहरू हेर्दा हेर्दै एकदम नाजुक अवस्थामा पुगेछन्। को भने कुब्लाई खाँका एडमाइरल सोल्जरहरू जुन टाइनी किङडममा आक्रमण गर्न भनेर आएका थिए उनीहरूको अवस्था हेर्दा हेर्दै दयनीय भएछ है, उनीहरूको पानीले गर्दाखेरि पानीभित्र पसेर। देन द फिसरम्यान एप्रोच हिम टु सरेन्डर। त्यसपछि त्यहाँ आएका जुन प्रिन्सेस एडमाइरलका मानिसहरू जुन फिसरम्यान भएर बसिरहेका थिए उनीहरूले चाहिँ तिनीहरूलाई आत्मसमर्पण गर्न भने। अनि आएका एडमाइरलहरूले उनीहरूलाई आत्मसमर्पण गरे। उनीहरूको कुनै पनि केही चलेन किन उनीहरू पानीमा डुबेर उनीहरू चाहिँ एकदम आकुल र व्याकुल भए। उनीहरूले अन्तिममा आत्मसमर्पण गरे। जुनले आक्रमण गर्न भनेर आएका थिए उनीहरूले चाहिँ त्यहाँ भएका प्रिन्सेस म्याटका मानिसहरूको सामुन्ने उनीहरूले आत्मसमर्पण गरे, सरेन्डर गरे। When he was brought before the princess, त्यसपछि त्यो एडमाइरल जुन आर्मीको नायिका थिए उनलाई चाहिँ रानीको जुन प्रिन्सेसको अगाडि ल्याइयो, राजकुमारीको अगाडि ल्याइयो। he felt humiliated for being defeated by the ship of gold। अनि ऊ चाहिँ आफैलाई एकदम लज्जित भइरहेको थियो किनभने एउटा फिमेल शासकले ऊ त्यति पावरफुल थियो तर फिमेल शासकको जुन आइडिया, फिमेल शासकको ट्रिकमा परेर ऊ चाहिँ पराजित भएकोमा ऊ आफैलाई एकदमै लज्जित महसुस गरेको थियो। ऊ एकदमै निराश जस्तो देखिन्थ्यो। उसले केही पनि बोलेको थिएन, सायद अब मलाई मार्छन् भन्ने उसले सोचिरहेको थियो एडमाइरलले। बट द प्रिन्सेस रिफ्युज हिज प्रपोजल एन्ड टोल्ड हिम दैट revenge could not be the good way for resolution of the enmity. Instead, she offered her proposal to return to his country with his men under the guidance of people to be sent by her. She also told him that she would provide him with a sufficient supply of food and water as well as 5 buffaloes to carry his provision. त्यसपछि प्रिन्सेस म्याटमेटले के गरिन् भने उनले जुन एडमाइरलले चाहिँ सायद अब मलाई मार्छन् भन्ने सोचेको थियो तर त्यहाँ भएको म्याटमेटले उनलाई चाहिँ उनलाई केही पनि गरिनन्। उनलाई के भनिन् भने उनलाई चाहिँ
आफ्नो राज्य छोड्नको लागि उसको राज्यमा पठाउनको लागि उनले बन्दोबस्त गरिन् र साथमा चाहिँ उनीहरूलाई खानेकुराहरू पानी र 5वटा भैँसीहरू है बफेलोजहरू चाहिँ उनको साथमा जिम्मा लगाएर चाहिँ त्यहाँका मानिसहरूले एडमाइरल आएका सोल्जरहरूलाई चाहिँ उनीहरूको राज्यमा चाहिँ पठाउने निर्णय गरिन्। त्यो देखेर चाहिँ ती प्रिन्सेस एडमाइरल दङ्ग परे कि उनको साहसी कदम र उनको त्यो ट्रिक र उनको त्यो ट्याकलिङ पावर त्यो जुन मानसिक अवस्थाको चरित्र चित्रण गर्यो एडमाइरलले प्रिन्सेस म्याडमर्डलाई ऊ त्यो के युनिक रहेको थियो, ऊ दङ्ग पर्यो। दिस काइन्ड अफ कन्सिडरेसन एन्ड फर्गिभनेस मेड द स्ट्रङ एडमाइरल भेरी विल, जसले गर्दा पावरफुल एडमाइरल पनि एकदम कमजोर भएर आयो कि वास्तवमा प्रिन्सेस एडमाइरल निकै ट्याक्टफुल रहेकी थिइन्। हि क्रेप्ट एन्ड रोल हिज टियर्स डाउन फ्रम द आइज, र उसले आँखाबाट आँसु निकाल्यो। त्यो जुन एडमाइरल भनेको चाहिँ पावरफुल आर्मीको नायकी रहेको थियो। अनि उसले भन्यो द पिपल अफ द टाइनी किङडम वर ह्याप्पी टु रिजोइस द भिक्ट्री इन द ब्याटल व्हिच फिनिश विदाउट अ सिंगल कजल्टी। र कुनै पनि मान्छे नमरिकन यो टाइनी किङडममा आक्रमण गरेका जुन एडमाइरलहरू रहेका थिए उनीहरूलाई सकुशल त्यहाँबाट उनीहरूको राज्यमा पठाइयो भने यता टाइनी किङडममा रमाइलो भयो। उनीहरूले बिना रक्तपात त्यो युद्ध उनीहरूले जिते। त्यसपछि देन द टाइनी किङडम जोयफुल्ली सेलिब्रेटेड इट्स 100 इयर्स अफ पिस, र 100औं वर्ष शान्ति स्थापना भएको 100औं वर्ष उनीहरूले रमाइलो साथ मनाए। र यसरी यो स्टोरीमा हामीले के देख्न सक्छौँ भने वी सी द मेन पोइन्ट और मेसेज अफ द स्टोरी इज दैट with the good behavior, generosity, decisive power, tactic, farsightedness and forgiveness, a woman leader can bring good hospitality and peaceful situation in the family, society or in the national level. A female ruler can do her best to defend her country भन्ने हामी सन्देश यो स्टोरीबाट पाउँछौँ। I hope student you got the concept. Okay, if you have any confusion, don't forget to ask here. Hope to meet you in our next class. See you. Take care there. Okay.